हेलो साथी, हम यहाँ छौं क्यारीफोर में हाई। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हल्का यसो शपिङ गर्न आएको अवस्था क्यारीफोर में। यो चाहिँ दुबईको क्यारीफोर हो साथीहरु। साथीहरु, म शपिङ गर्न आएको छु। साथी घर जाँदै छ हैन, अनि त्यही हो। हामी चाहिँ सामान हेर्दै छौं, रंगी बिरंगी बच्चाहरुको सामानहरु छ यहाँ। उले चाहिँ बच्चालाई चाहिँ यसो हल्का फुल्का कपडा जुत्ताहरु लिदिन लागेको छ। अनि हामी चाहिँ जस्ट हल्का फुल्का सामान किनेर चाहिँ जुत्ता लिदियो उले हैन। अनि हामी चाहिँ यसो के गर्दै छौं भन्दाखेरि बच्चा को टी सर्टहरु हेर्दै छौं हैन साथीहरु। गर्मी बढेको छ अहिले, अब उजाडै छ। अनि हामी चाहिँ रुमबाट आएको लगभग 2 घण्टा हुन लाग्यो हैन। सामान हेर्दै छौं। नेपाल जानलाई पनि गाह्रो छ, शपिङ गर्नु पर्यो यताउता हैन। चित्त बुद्धो सामान लानु पर्यो नि त, यो ठुलो सानो भने गाह्रो हुन्छ भनेर चाहिँ हामी साइजहरु हेर्दै छौं। अनि 2 वर्षपछि जाँदै साथी हो शपिङ गर्दै चाहिँ टक्क लाएर। अनि हामीले चाहिँ यहाँ अगाडि यसो केही सामान हेर्दै 19 रुपैयाँको सामान रहेछ यो। 19 रुपैयाँको यो के अरे बॉयज स्पोर्ट सर्ट छ। अनि बॉयज पोलो रहेछ यो 15 रुपैयाँको हैन। अनि यसको रहेछ 12 रुपैयाँ के यो किड्स सक्स 12 रुपैयाँ। अनि यो गर्ल्स और बॉयज ट्रैक पैंट 23 रुपैयाँ रहेछ है। सामनहरु चाहिँ हामी हेर्दै हल्का फुल्का हेर्दै छौं यहाँ। अनि यो 12 रुपैयाँ के गर्छ बॉयज और गर्ल टी सर्ट ले। यो चाहिँ बॉयजलाई पनि हुन्छ, गर्ललाई पनि हुन्छ कि टी सर्ट। यो चाहिँ 12 रुपैयाँ रहेछ। सामान हेर्दै छौं। दाजुभाइ उभिरहेको छ त्यहाँ, बॉय एन्ड गर्ल, ब्रदर अनि बिग ब्रदर स्मल ब्रदर। यसको चाहिँ कति रहेछ भने 15 रुपैयाँ रहेछ है साथीहरु। अब यहाँ चाहिँ टलीहरु छ, यहाँ बच्चाहरुलाई चाहिँ टक्क के भन्छ राखेर हैन सर गुडो नपाइयो। अनि यसको प्राइस कति रहेछ भने यसको प्राइस चाहिँ 418 रहेछ हैन। यसको 73 रुपैयाँ रहेछ। हामीले चाहिँ हल्का फुल्का सामान हेर्दै छौं साथी र मैले। यो प्यान्ट रहेछ कति यसको यसको 22 रुपैयाँ रहेछ। हामीले चाहिँ 2टा कफी अर्डर गर्यो है। हामी चाहिँ क्यारीफोर भित्र छौं अहिले। 2टा कफी अर्डर गर्यो अनि एउटा पानी ल्याऊ है। ल साथीहरु, हामी चाहिँ चट्टा लाएर दुबईमा पाल रमाइलो छ। सबै नेपाली एकछिन यतै बस्ने र गुरु नबसौं। अब नेपाली मान्छे बस्दिन त गुरु, आज जेसुकै होस्, आज जेसुकै होस् बस्दिन त। नबसौं यहाँ धेरै, यहाँ धेरै बेर सब बस्यो भने त समातै लान्छ भाइ। पाले भएन हैन, यता कता हो? यता हो, यताबाट हो, ए उताबाट उताबाट यताबाट हो है। साथीहरु देख्नु भयो तपाईं सबै नेपालीहरु हो हैन। हामी चाहिँ यहाँ यसो नास्ता सास्ता खाएर बाहिर आएको गुरु। तपाईहरु हामी पनि अब यो एउटा DSLR क्यामेरा किन्नु, 1 घण्टा सेकेन्ड ह्यान्ड को, अनि यहाँ र फोटो खिचौं। सन्डे सन्डे पार्ट टाइम नेपालीहरु। अनि यहाँ चाहिँ धेरै नेपालीहरु छन् साथीहरु। सन्डे सन्डे पार्ट टाइम जम गरौँ यार, तपाईहरुले र मैले। हट स्पोर्ट हो साथीहरु, नेपालीहरुको हट स्पोर्ट हो यो हैन। हट स्पोर्ट अनि त्यही हो एकदम नै यार, हाम्रो एकदम हट स्पोर्ट। उहाँ बिचमा हेर्नु हाम्रो मगर देशको खिच्दिन जाने के हो त। DSLR क्यामेरा लिएर बस्नु छ मान्छेहरु यहाँ, अनि फोटो खिचेको पैसा लिनु छ के। यहाँ त एउटा DSLR क्यामेरा लिएर बस्यो भने टन्नै हैन हैन भाइ, फोटो खिच्ने मान्छेहरु आउनु छ के यहाँ। डर आउँछ नि एउटै फोटो खिचेको लगभग कति 20-25 लिन्छ होला यिनीहरुले। लिन्छ लिन्छ एउटा फोटो है हैन, त्यहाँ कतिवटा फोटोको लिन्छ होला 25-30 रुपैयाँ है साथीहरु। यहाँ तोना दौड लिदैन होला, तोना दौड त लिदैन पिसको चाहिँ। अब गर्मीले लास्ट सता साथीहरु, गरम त गुरु तपाईहरुलाई चाहिँ हल्का यसो बर्दुबा घुमाइदियो के हेर्नुसी। गरम त लास्ट बर्दु भयो साथीहरु हेर्नु। ओहो, उहाँ अगाडबाट छ त्यहाँ आउने। ल जाऊ जाऊ, हामीलाई यहाँ वेलकम गर्नलाई लाइट साइड पनि अन गर्दे। अब हामी यहाँ भित्र जाँदै छौं। यो एकदम यहाँ दुबईको बर्दुबेको एकदम फेमस क्यामेरा समेत छ हामीलाई स्वागत गर्नलाई। कुन होटल हो यो? अभी नि गुरु लायन हो के साथी, धेरै गर्मी छ हो लास्ट यार।